दुईटा सक्यो। सिंगल टाइप्स अफ क्याश फ्लो अस्तिको फर्स्ट क्लासमा गऱ्यौँ। अहिले गरेको भनेको चाहिँ मिक्सवाला क्वेसन हो है त, डबललाई सिंगलमा कन्भर्ट गरेर गऱ्यौँ। ल त्यति क्वेसन प्र्याक्टिस गरिसके पछाडि अब हामी थर्ड टाइपमा जान्छौँ। थर्ड टाइपमा छ लिनियर ग्रेडियन्ट सिरिज। त्यो भने चाहिँ के हो भन्दाखेरिमा यदि प्रत्येक वर्ष सेम अमाउन्टले इन्क्रिज हुने है, त्यहाँ के भनेको हुन्छ भन्दाखेरिमा आजको मितिमा मैले 10,000 रुपियाँ पैसा डिपोजिट गर्छु ब्याङ्कमा, अब आउने वर्षदेखि म प्रत्येक वर्ष चाहिँ के गर्छु 200ले इन्क्रिज गर्छु भन्यो भने नि, हो 200 चाहिँ के भयो त भन्दाखेरिमा जी को भ्यालु भयो, लिनियर ग्रेडियन्ट, लिनियरली बढ्यो, कन्स्ट्यान्ट रेटमा बढ्यो। यो वर्ष पनि 200ले बढ्छ, अर्को वर्ष पनि 200ले बढाउने, अर्को वर्ष पनि 200ले बढ्दै जान्छ भने त्यसलाई हामी के भन्छौँ त लिनियर ग्रेडियन्ट भन्छौँ। फिक्स रेटले बढ्नु पर्यो। तर कहाँबाट बढ्नु पर्यो भन्दाखेरिमा मैले स्क्रिनमा देखाएको फिगर हेर्न सक्छौ तिमीले, द अमाउन्ट इन्क्रिज अर डिक्रिज इज द ग्रेडियन्ट। त्यो बढ्न पनि सक्छ घट्न पनि सक्छ। जस्तो कि अहिले मैले बनाएको जुन यो जिरोको जुन होरिजेन्टल लाइन छ त्यसको माथिपट्टि एरो छ, त्यसैले यसलाई हामी इन्क्रिजिङ भन्न पाउँछौँ। तर कहिलेकाहीँ त्यो लाइनभन्दा मुनिपट्टि भयो भने चाहिँ डिक्रिजिङ भन्न पाउँछौँ। अहिले मैले बनाएको फिगरमा चाहिँ यो इन्क्रिजिङ टाइपको ग्रेडियन्ट हो भनेर बुझ्नु पर्यो, किनभने मैले बनाएको जुन डेटम लाइन छ एरोहरू सबै माथिपट्टि डाइरेक्सनमा छन् भने यो चाहिँ इन्क्रिजिङ ग्रेडियन्ट हो। यदि यसको अपोजिट भएको भए, त्यो जिरोको जुन होरिजेन्टल लाइन छ त्यसको डाउनवर्ड डाइरेक्सनपट्टि फर्केको भए यसलाई हामी डिक्रिजिङ ग्रेडियन्ट भन्न सक्छौँ। त्यस्ता खालका फिगर र त्यस्ता खालका न्युमेरिकल हामीले आज प्र्याक्टिस गर्छौँ नै है त। र पहिलो वर्षमा कुराकानी हुँदैन, दोस्रो वर्षमा अमाउन्ट ए हुन्छ। के अरे पहिलो वर्षमा अमाउन्ट ए हुन्छ, यो त जिरो भयो। पहिलो वर्ष के छ ए छ भने दोस्रो वर्षमा कतिले बढ्यो ए प्लस जीले बढ्यो भनेको जी अमाउन्टले बढ्यो। त्यसको वर्ष कति बढ्छ ए प्लस ट्वाइस जी, ए प्लस 3g हुँदै जान्छ है त। यसरी के हुन्छ लिनियरली बढ्दै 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 जानु पर्यो। सेम अमाउन्ट अर्थात् कन्स्ट्यान्ट अमाउन्टले इन्क्रिज हुन्छ भने यसलाई हामी लिनियर ग्रेडियन्ट सिरिज भन्न सक्छौँ। र यसमा पनि छ हेर्न सक्छौ तिमीले, अब तीनटा टाइप हुन्छ यसमा पनि। मैले फिगरको मुनिपट्टि लेखेको छु इन्क्रिजिङ लिनियर ग्रेडियन्ट मैले भनेको छु। किन इन्क्रिजिङ भन्यो किन डिक्रिजिङ भन्यो भन्ने कुरा अघि मैले बताइसकेको छु। अब मैले तिमीलाई अहिले यहाँनिर थ्योरी पढाउँदा चाहिँ यो इन्क्रिजिङ ग्रेडियन्टको फिगर बनाएर पढाएँ। अब म न्युमेरिकल तिमीलाई डिक्रिजिङ ग्रेडियन्टको गराउँछु। त्यो गर्दाखेरि तिमीहरू क्लियर हुन सक्छौ इन्क्रिजिङ ग्रेडियन्टको कस्तो फिगर हुँदो रहेछ र डिक्रिजिङ ग्रेडियन्टको कस्तो खालको क्यास फ्लो बन्द रहेछ भन्ने कुरा तिमीहरू क्लियर हुन्छौ है त। अब यसमा पनि तीनटा टाइप छ। जीलाई हेर यहाँ, टु फाइन्ड एफ वेन जी इज गिभन, जी दिन्छ हामीले एफ निकाल्ने, जी दिन्छ ए निकाल्ने, जी दिन्छ पी निकाल्ने। तीनटा डिफ्रेन्ट टाइप्सको फर्मुलाहरू चाहिँ तिमीहरूले पढ्नु पर्यो। तर त्यसको लागि जीलाई एफमा लान, जीलाई पीमा लान र जीलाई एमा लानको लागि पहिलो इयर भनेको फर्स्ट इयरमा चाहिँ जिरो बनाउनु पर्छ। यहाँ मैले बनाएको फिगर हेर्न सक्छौ तिमीहरूले, यो जुन राइट साइडपट्टि एउटा फिगर बनाएको छु जसमा 1 को ठाउँमा चाहिँ के छ जिरो बनाएको छु। यो लाइन हेर त, लाइनले के गर्यो 1 लाई चाहिँ जिरोमा टच गरेको छ। किन मैले के गरेको छु भन्दाखेरिमा यो पहिलो फिगर हेर, थ्योरी पढ्दाखेरिको पहिलो फिगरमा हेर्न सक्छौ ए को भ्यालु फर्स्ट इयरमा ए थियो, सेकेन्ड इयरमा ए प्लस जी थियो, थर्ड इयरमा ए प्लस ट्वाइस जी थियो। मैले प्रत्येक वर्षको इक्वल अमाउन्ट ए को भ्यालु कमन तानिदिन्छु। कमन तानिदिसके पछाडि अब 1 मा कति बस्छ, 1 मा कति बस्छ जिरो अमाउन्ट बस्छ। 2 मा कति बस्छ ए प्लस जी को ए गएपछि जी बस्छ। 3 मा कति बस्छ ट्वाइस जी बस्छ। 4 मा कति बस्छ 3g बस्छ। यान पुग्दाखेरि कति बस्छ यान माइनस 1g बस्छ है। 1 मा जिरो बस्दा यानमा कति बस्छ त्योभन्दा एक कम बस्छ, कति बस्छ n माइनस 1g बस्छ। किन 2 मा कति बसेको छ 1g बसेको छ। 3 हुँदा कति बसेको छ एक कम, त्यो भनेको ट्वाइस g बसेको छ। त्यस्तै गरी तिमी यान तिहारमा जाँदाखेरिमा यान माइनस 1g बस्छ। हो यदि तिम्रो क्वेसन लाई तिमीले क्याश फ्लो डायग्राम बनाएर यदि 1 को ठाउँमा 0 बनाउन सक्यौ भने मात्र तिमीले के गर्न सक्छौ जी लाई चाहिँ ए एफ र पी मा कन्भर्ट गर्न सक्छौ। यदि तिमीले 1 लाई 0 बनाउन कन्सेप्ट नै थाहा छैन, कन्सेप्ट भनेको के हो र कमन तान्दिने, कमन तान्दिने, इक्वल अमाउन्ट प्रत्येक वर्षबाट कमन तान्दिने। जसले कमन तान्नु पर्छ भन्ने कन्सेप्ट नै बुझ्दैन त्यसले हिसाब बिगार्यो है। 1 मा 0 बनाउनको लागि जहिले पनि के गर्दिने हो इक्वल अमाउन्टलाई कमन तान्दिने हो, यति हो, अरु के पनि छैन है। इक्वल अमाउन्टलाई कमन तानिदिसके पछाडि फर्स्ट इयरमा भ्यालु 0 बस्छ, जसले गर्दाखेरिमा अब हामीले चाहिँ के गर्न सक्छौं इजिली के गर्न सक्छौं लिनियर ग्रेडियन्टको फर्मुला एडप्ट गर्न सक्छौं। तर 1 मा चाहिँ 0 बनाउनै पर्छ, बनाउनै पर्छ, नत्र युज गर्न सकिदैन। सुरु गर, लिनियर ग्रेडियन्टको टपिक लेखेर फिगर बनाऊ, सुरु गर। यो थ्योरी पोर्सन आफ्नो कपीमा मजाले सार। म तिमीलाई यो न्युमेरिकल सार्नको लागि टोटल 10 मिनेट्सको टाइम प्रोभाइड गर्छु।
लिनियर ग्रेडियन्ट सिरिजको फिगर बनाऊ चिटिक्क पारेर। सोल्युसन गर्दाखेरिको फिगर मैले बनाइदिएको छु तलपट्टि। यो वेन एफ इको फाइन्ड एफ वेन जी इक्वल्स टु गिभन राइट साइड चाहिँ हो। सोल्युसन गर्ने बेला चाहिँ तिम्रो फिगर यस्तो बनेको हुनुपर्छ, अनि मात्र यो फर्मुलाहरू युज गर्न सक्छौ, नत्र सक्दैनौ है। मैले धेरै पटक नै भनिसकेको छु।
एकजना विद्यार्थीले पनि लेखेको रहेनछ है के सर? यो कसैले पनि लेखेको छैन है कपमा? लेखेको भए मलाई यति धेरै समयसम्म यही ठाउँमा कुरा राख्ने थिएन होला सर तलपट्टि सारिदिनुस् बाँकी धेरै नै छ भन्थ्यो होला नि एकजना स्टुडेन्टले पनि मलाई भनेन कि सर तलपट्टि जाउँ है हामी मैले यो स्क्रिनमा डिस्प्ले गरेको धेरै समय गयो तर कसैले पनि लेखेको भए सायद उसले भन्थ्यो होला सर हामी अगाडि बढौँ है तर एकजना 29 जना स्टुडेन्टको मलाई 29 जना छ भनेर म्यामले भन्नुभयो तर मैले एकजना पनि स्टुडेन्ट तलपट्टि जाउँ भनेर बोलेन क्या लेखेको छ सर मैले अघि पनि भनेको छु मलाई जबसम्म इन्टरेक्सन हुँदैन तबसम्म थाहा हुँदैन किनभने यो अनलाइन क्लास हो है अब मैले मेरो तर्फबाट बोल्न तिमीहरूले जति चाँडो मलाई फिडब्याक दिन्छौ म त्यति धेरै न्युमेरिकल गराउन सक्छु मलाई जम्प गरेर क्वेसनहरू छोडेर पढाउनु रहर छैन क्या मेरो पढाइ त्यसै पनि स्लो छ हैन स्लाइड दिएर मैले पढाउँदिनँ म जति पनि लेखेरै बुझाएरै पढाउने मेरो इन्टेन्सन हो हैन स्लो छु एकदम स्लो पढाउँछु मैले तिमीहरूले 3-4 क्लास त पढि पनि सक्यो होला मेरो पढाइको स्पिड एकदम स्लो छ हैन म लेखाएर मात्र पढाउँछु लेखेपछि मात्र दिमागमा माइन्डमा सेटअप हुन्छ स्लाइड दिएर मैले न्युमेरिकल गराउनै मिल्दैन किन फर्मुला बिना केही अगाडि बढ्नै सक्दैनौँ हामी है स्लो नहोस् है लेखिसकेपछि एकजनाले सक्यो भने सक्यो भन्दै हुन बाँकी साथीले कराउँछ पछि सर मेरो सकेको छैन भन्ला अथवा चुबो लाएर बस्ला स्क्रिनसट लिएर सुत्देला तर एकजनाले मात्र भने सर सक्यो भने मलाई सक्यो भने फिडब्याक देऊ र 29 जनै चुप लाग्दाखेरि मैले अगाडि बढौँ कि म यही कन्स्ट्यान्टली बसौँ त्यो मलाई थाहा हुँदैन है त एकजनाले चाहिँ मलाई मेसेज गरिदिनु है भनिदिनु सर सक्यो तल जाउँ भन्नु क्या है त सर मलाई थाहा हुँदैन न तर म यतिकै कुरेर बस्यो भने मैले गराउनु पर्ने जति न्युमेरिकल छ त्यो स्किप हुन सक्छ क्या मेरो टार्गेट भनेको के हो जति छ त्यति पढाउन सकौँ जति धेरै न्युमेरिकल गराउन सकौँ भन्ने मेरो इन्टेन्सन हो जम्प गरेर त्यो च्याप्टर छोडेर कोर्स सकाउनको लागि मैले पढाउँदैन क्या कहिले पनि जति सक्दो धेरै नै पढौँ धेरै न्युमेरिकल नै प्र्याक्टिस गरौँ भन्ने हुन्छ मेरो चाहिँ ल चुबो लागेर बस्यो भने देखिँदैन नदेखे पछाडि मैले वेटिङ गरेर बस्छु फिडब्याक आउँदैन मरे पनि फिडब्याक आउँदैन जसको फर्स्टमा सकिन्छ उसले भनिदेऊ मेरो सकिसक्यो सर भनेर म अगाडि बढिहाल्छु क्या अब लेख्दै नलेख्ने पढ्दै नपढ्नेलाई कसरी मैले यहाँबाट चिनेको पनि छैन मैले स्लो पढाइरहेको छु चाहिनुपर्ने सबै कुरा दिएकै छु पढ्दैन भने त के भन्ने र थर्ड इयर पुग्यो भोलि कपीमा गीत लेखेला 8औं पटक दिने बेलामा चिठी लेखेला सिद्धो सर फाइन पी वाला पनि सक्यो ल 3टा छ है जम्मा 3टा फर्मुला चाहिँ मैले पढ्नु पर्यो जी लिनियर ग्रेडियन्ट भन्छ है नझुक्किनु एउटा लिनियर ग्रेडियन्ट हुन्छ अर्को जोमेट्रिक ग्रेडियन्ट हुन्छ जोमेट्रिक ग्रेडियन्टमा हामी पर्सेन्टेजको कुरा गर्छौँ भने यसमा चाहिँ कन्स्टेन्ट अमाउन्टको कुरा हुन्छ है त 200 300 400 500 यस्ता कन्स्टेन्ट अमाउन्टको कुरा आउँछ अर्को जोमेट्रिक ग्रेडियन्ट भनेको चाहिँ 10%ले बढ्यो 15%ले बढ्यो पर्सेन्टेजको कुरामा हुन्छ नझुक्किनु यो दुईटामा चाहिँ अहिले हामीले पढेको सिम्पल एउटा कन्स्टेन्ट अमाउन्टको हो जसलाई हामी लिनियर भन्छौँ लिनियर ग्रेडियन्ट है त ल यो 3टा चाहिँ मैले पढ्नु पर्यो जी लाई एमा लाने जी लाई एफमा लाने र जी लाई एमा लाने 3टा फर्मुलाहरू छन् तर त्यसको लागि मैले के बनाउनु पर्छ भनेर पनि भनिसकेको छु अब हामी योसँग रिलेटेड न्युमेरिकल गर्छौँ मैले स्क्रिनमा क्वेसन देखाएको छु अ पर्सन इज प्लानिङ फर हिज रिटायर्ड लाइफ ही हैज 10 मोर इयर अफ सर्भिस 10 वर्ष बाँकी छ है उसको पेन्सन पाक्न 10 वर्ष अझै बाँकी छ ही वुड लाइक टु डिपोजिट 20% अफ हिज स्यालेरी व्हिच इज ₹4000 जुन चाहिँ कति हुँदो रहेछ 4000 रुपैयाँ हुँदो रहेछ एट द एन्ड अफ फर्स्ट इयर है अब उसले के गर्छ पहिलो वर्षदेखिबाट उसले के गर्छ 4000 रुपैयाँ डिपोजिट गर्छ एन्ड देयर आफ्टर ही विसेस टु डिपोजिट द अमाउन्ट विथ एन एनुअल इन्क्रिज अफ 500 पहिलो वर्ष एट द एन्ड अफ फर्स्ट इयर पहिलो वर्ष 4000 रुपैयाँ डिपोजिट गर्छ र अब प्रत्येक वर्ष उसले के गर्छ 500 रुपैयाँले के गर्छ इन्क्रिज गर्छ फर द नेक्स्ट 9 इयरको लागि है टोटल 10 वर्ष बाँकी छ
पहिलो वर्ष उसले 4,000 रुपियाँ डिपोजिट गर्यो, अब आउने वर्ष प्रत्येक वर्ष उसले के छ 500ले इन्क्रिज गर्छ है भनेको छ। विथ एन इन्ट्रेस्ट रेट अफ 15% उसले 15% इन्ट्रेस्ट रेट पाउँछ नै। फाइन्ड द टोटल अमाउन्ट एट द एन्ड अफ 10th इयर अफ द एबोभ सर्भिस। 10 वर्ष पछाडि उसको हातमा कति पैसा आउँछ क्याल्कुलेट गर भनेको छ। जी को भ्यालु तिमीलाई दिएको छ 500। अब यसको क्याश फ्लो डायग्राम बनाउने कुरा म एउटा क्याश फ्लो डायग्राम बनाएर डिटेलली बुझाउँछु। पहिला क्वेशन कपी गर। सर त्यो इन्ट्रेस्ट रेट एनुअल हो नि हैन? हो बाबु हो, केही पनि भनेको छैन। अब हामी सबै इन्ट्रेस्ट रेट चाहिँ एनुअली नै लिन्छौँ अथवा इफेक्टिभ इन्ट्रेस्ट रेट नै लिन्छौँ। यदि क्वेसनमा केही पनि बोलेको छैन भने त्यो हाम्रो लागि इन्ट्रेस्ट रेट I = 15% इफेक्टिभ नै हो। सर सारे क्वेसन ल क्वेसन सारिसके पछाडि क्वेसनमा भएका केही कुराहरूलाई मैले यहाँनिर टिपेको छु। वेयर G = 500 लिनियर ग्रेडियन्ट प्रत्येक वर्ष 500ले बढाउँछ। क्वेसनले क्लियरली भनेको छ उसले पाउने इन्ट्रेस्ट रेट भनेको 15% हो। नम्बर अफ इयर 10 वर्षको लागि कुरा गरेछ भने कति पैसा हुन्छ त्यो भनेको फ्युचर अमाउन्ट इक्वल्स टु वाट। मैले क्याश फ्लो डायग्राम बनाएको छु। पहिलो वर्ष 4,000 रुपियाँ डिपोजिट गर्छ भने दोस्रो वर्ष कति हुनु पर्यो? 4,500। 4,500। तेस्रो वर्ष 5,000। यसरी उसले के गर्छ प्रत्येक वर्ष 500ले इन्क्रिज गर्दै जाने हो भने पहिलो वर्ष 4,000, त्यसपछि 45, त्यसपछि 5,000, त्यसपछि 55, त्यसपछि 6,000, 65, 7, 75 हुँदै हुँदै फाइनल इयर 10th इयरसम्म पुग्दा 85,000 हुँदो रहेछ। तर यो त हामीले क्वेसनलाई रिड आउट गरिसकेपछि बनाइएको क्याश फ्लो डायग्राम हो। यो क्याश फ्लो डायग्राममा कसैलाई पनि कन्फ्युजन हुँदैन र हुनु पनि भएन। ध्यान दिँदैन कन्फ्युजन हुन्छ, ध्यान दिन्छ क्लियर हुन्छ। त्यस पछाडि यो क्वेसनमा लिनियर ग्रेडियन्टसँग रिलेटेड क्वेसन हो भन्ने कुरा हामीलाई भर्खरै मात्र पनि पढेर आएको हो। तर यसमा डाइरेक्टली लिनियर ग्रेडियन्टको फर्मुला युज गर्न पाइँदैन। त्यसलाई युज गर्ने हो भने 1 को ठाउँमा 0 बनाउनु पर्यो। 1 को ठाउँमा 0 बनाउनको लागि 1 मा भएको अमाउन्ट बराबर सबैबाट मिल्नेसम्म के गर्नुपर्छ कमन तान्नुपर्छ। कति अमाउन्ट कमन तान्ने भन्ने कुरा फर्स्ट इयरले मात्र डिटरमाइन गर्छ। फर्स्ट इयरमा 4,000 छ भने मिनिमम 4,000 चाहिँ हामीले के गर्नु पर्यो कमन तान्नु पर्यो। कमन तान्न अहिले सबै इयरमा के छ त्यो भन्दा बढी अमाउन्ट भएको भएर हामीले प्रत्येक 10 वर्ष प्रत्येक इयरबाट नै के गर्न सक्छौं कमन तान्न सक्छौं। मैले यही फिगरलाई ब्रेकडाउन गरिदिन्छु। यो फिगरलाई मैले ब्रेकडाउन गरेर हेरेँ भने मैले प्रत्येक वर्षबाट 4,000 रुपियाँ कमन तान्दिन्छु। पहिलो वर्ष दोस्रो वर्ष मैले बनाएको एरो पनि के छ सबैको बराबर नै छ। यसरी पनि
क्यास फ्लो डायग्राम बनाउँदा यो कुरा पनि ध्यान दिनु, यारोले पनि डिटरमाइन गरिरहेको हुन्छ। प्रत्येकमा के गरेछु मैले 4000 कमन ताने। अब मैले 4000 कमन तानिसके पछाडि मैले बनाएको फिगर मिल्छ कि मिल्दैन चेक गरौँ। पहिलो वर्ष 4000 यहाँ 0 छ, 1 इयरमा मैले 0 बनाएँ। यहाँ 1 मा 0 हुन्छ है, यहाँ लेख्दाखेरि मिस्टेक भएको छ। 1 मा 0 बनाऊ, 1 मा 0 हुन्छ, ब्रेकडाउन गरेपछि 4000 र यहाँनिर कति छ 0 भयो। 2 मा कति बच्छ 5 हुन्छ है। यहाँ मैले अगाडि 0 चाहिँ यहाँ डटमा चाहिँ डट लगाएँ, तर मैले 1 यहाँबाट लेखेको रहेछु, यो 1 अगाडिबाट हुन्छ है, यहाँ 1 अगाडिबाट हुन्छ। 4000 र 0 ले 4000 योसँग म्याचिङ भयो। दोस्रो वर्षमा यहाँ 4000 मैले पहिले कमन तानिसकेको छु, अब मसँग यहाँ कति छ 500 छ भनेपछि दोस्रो वर्षमा कति बच्यो अब 500 बच्यो। तेस्रोमा कति बच्छ 3G 4G 5G 6G हुँदै हुँदै जाने हो। कतिसम्म जान्छ 9G सम्म जान्छ, किनभने 10th इयरमा पुग्दाखेरि 9G हुन्छ भन्ने कुरो अघि भर्खर माथिको थ्योरीमा पनि पढेर आएको छौँ। हो यसरी चाहिँ हामीले के गर्नु पर्यो, फिगरलाई दुईटामा ब्रेकडाउन गर्नु पर्यो। अब मलाई पहिलो फिगर हेरेर भन, पहिलो फिगर हेरेर भन मैले निकाल्नु पर्ने के हो रे? फ्युचर अमाउन्ट। रिलेसन के बीच छ? एफ र जी। तिमीलाई दिएको के हो? FGIN। मिलेन, मिल्दै मिलेन। GIA अझ पनि मिलेन। मैले पहिलो फिगरको कुरा गर्दैछु। तिमीलाई प्रत्येक वर्ष सेम अमाउन्ट दियो भने AW दिएको हो, निकाल्नु पर्ने याफ हो। ए र याफ बीचको रिलेसन हाल्नु पर्यो। तिमीलाई ए गिभन छ, एफ निकाल्नु पर्यो, जसमा आई र एन को कुरा पहिले गरिसकेको छ। पहिलो फिगरबाट याफको भ्यालु आएका एट द एन्ड अफ 10th इयर। बस त्यसपछिको फिगरमा बल्ल हामीले लिनियर ग्रेडियन्टको फर्मुला हाल्न सक्छौँ, जसमा जी लाई एफमा लाने हो, जी लाई एफमा लाने हो। पहिलो फिगर ए लाई एफमा लगेर एउटा अमाउन्ट आउँछ, फेरि प्लस साइन राखेर फेरि के गर्नु पर्यो, जी लाई पनि एफमा लानु पर्यो। हो त्यो दुईटा क्युमुलेटिभ अमाउन्ट जति आउँछ त्यो नै के हो त एट द एन्ड अफ 10th इयरको पैसा हो। ल सर त्यो ब्रेकडाउन लेखेको मुनिपट्टिको फिगर भन्नुभयो, पहिलो फिगर भनेको पहिलो फिगर भनेको यो 4000 कमन तानेको। त्यही हजुर त्यही कन्फ्युजन भयो कि त्यो माथिको भन्नुभयो कि भन्ठाने हैन, माथिको फिगरलाई चाहिँ मैले के गर्नु पर्यो, ब्रेकडाउन गर्नु पर्यो। ब्रेकडाउन गर्नको लागि मैले अघि पनि भनेको छु, पहिला इक्वल अमाउन्टलाई कमन तान्ने, त्यसपछि चाहिँ लिनियर ग्रेडियन्टको फर्मुला, लिनियर ग्रेडियन्टको फिगर बनाउने, जसमा पहिलो इयरमा चाहिँ 0 हुनु पर्यो। मैले बनाएको फिगरमा मैले 1 2 3 4 5 लेख्दाखेरिमा मिस्टेक गरेको छु। अब यो मिस्टेक मैले लेखे पनि तिमीले मिस्टेक गर्न मिल्दैन, किनभने मैले त्यो कुरा अघि नै माथि पनि भनिसकेको छु र मैले अघि पनि भनिसकेको छु है। मैले बनाएको सेकेन्ड फिगरमा इयर मिस्टेक छ, लास्टमा 10th इयरमा पुग्दाखेरिमा 9G हुनु पर्यो है, 4500 मा इन्ड हुनु पर्यो। ल तिमीहरूले सुरु गरेर मलाई फाइनल एन्सर कति आउँछ भन। सर त्यो एकचोटि त्यो भनिदिनु न, त्यो दुईटाको सम हुन्छ भन्नुभएको थियो नि त्यो फाइनल। ल त्यो ध्यान दिएर हेर। तिमीलाई मैले फर्स्ट फिगर जुन बनाए अकर्डिङ टु द क्वेसन, कुनै कन्फ्युजन छ? छैन सर। छैन। अब म यो फिगरलाई डाइरेक्टली फर्मुला त युज गर्न सक्दिनँ लिनियर ग्रेडियन्टको। किन सक्दिनँ भने 1 मा कति बनाउनु पर्ने छ 0। 1 मा 0 बनाउन मैले के गर्नु पर्यो, इक्वल अमाउन्ट कमन लिनु पर्यो सर। हो इक्वल अमाउन्ट कमन ताने पछाडि मैले ब्रेकडाउन भन्दा मुनिपट्टि फर्स्ट फिगर बनाएँ। हजुर बनाए कि बनाइन? बनाए। अब त्यस पछाडि मैले कमन तानिसकेपछि अब नेक्स्ट फिगर बनाउँदाखेरिमा 1 मा कति पैसा बच्छ 0। 1 मा 0, 2 मा कति बच्छ 500। 3 मा कति बस्छ ट्वाइस जी बस्छ हैन। त्यसरी तिमीले के गर्नु पर्यो, 10th इयरसम्म पुग्दाखेरिमा अमाउन्ट कति हुनु पर्यो 9G हुनु पर्यो। भनेपछि दुईटा फिगर बन्यो। फर्स्ट फिगरमा के छ, ए लाई एफमा लाने, सेकेन्ड फिगर के को बनेको हो, जी लाई एफमा लाने। हो दुईटा अमाउन्टको क्युमुलेटिभले के दिन्छ एट द एन्ड अफ 10th इयरको पैसा दिन्छ। क्लियर भयो बाबु? भयो सर। ल अब ब्रेकडाउन फिगर पनि आफै बनाऊ। मैले क्वेसनको फिगर बनाइदिएको छु, सुरु गर। सुरु गर। कति हो सर? कति आयो तिम्रो मलाई भन। 1,20,000। 1,20,000 1,20,000 अलिकति मिलेन भाउ। 1,20,401 आयो। अलिकति बढी भयो। धेरै भयो। अलिकति धेरै भयो।
तिमीले गरेको ठिक छ, तिमीले कता अलिकति मात्र मिस्टेक गर्यौ। सर 1,18,000 जति आउँछ। मेरो एन्सर तिमीलाई म स्क्रिनमा डिस्प्ले गराइदिन्छु। 1,15,000 आउँछ क्या सर? मैले स्क्रिनमा डिस्प्ले गराएको छु त्यो एन्सर। हेर त, एफ ए प्लस एफजी भनेको छु, ए लाई एफमा लाने, जी लाई एफमा लाने। मैले फङ्सनली फर्मुला पहिला फङ्सनली लेखेँ, त्यसपछि मैले फर्मुला लेखेँ र मैले फाइनल्ली एन्सर निकालेको छु। त्यो मैले पनि यसरी गर्दा बेस्ट हुन्छ। अहिले मैले किन यो दुवैको भ्यालु डाउनवर्ड डाइरेक्सन भए पनि मैले पोजिटिभ गरेँ नि, दुवै डाउनवर्ड डाइरेक्सनमा भएपछि हामीले एड गर्छौँ। तर कुनै कुनै बेला के हुन सक्छ, हाफ पार्ट माथिपट्टि जान सक्छ, हाफ पार्ट तलपट्टि आउन सक्छ। त्यस्तो खालको न्युमेरिकल गर्दा म फेरि भन्छु, अहिले चाहिँ मेरो ब्रेकडाउन गरे पछाडिको दुईटै फिगरमा मेरो के छ, दुवै डाउनवर्ड डाइरेक्सन छ भनेपछि मैले क्युमुलेटिभ एमाउन्ट निकाल्न पाइयो, जोड्न पाइयो। मैले फर्मुला दिइसकेको छु, आइडिया पनि भनिदिइसकेको छु, क्वेसनको बारेमा पनि मैले ब्रिफिङ गरिसकेको छु। मलाई लाग्छ कन्फ्युजन छैन होला। ध्यान नदिनेलाई कन्फ्युजन हुन्छ र होस् पनि। हजुर सर, हजुर, यो फर्मुला त सिंगल क्याश फ्लोको हैन र? सिंगल क्याश फ्लोको भए पनि हामीलाई कुन ठुलो कुरो हो र, हाम्रो त रिलेसन हेर्ने हो। त्यो रिलेसन त ठिक छ कि यो हामीले माथि बनाएको ब्रेकडाउन गरेर फिगरमा त्यो त कम्पाउन्ड त्यो एनुअली राखेको छ नि त, त्यो कम्पाउन्ड फर्मुला हैन? होइन होइन, त्यो भनेको एडब्ल्यू हो। एडब्ल्यूलाई हामीले एपमा लगेको, त्यो कम्पाउन्डिङको रिलेसन होइन। जहिले पनि ए र एप बिचको रिलेसन भएपछि त्यो एउटै फर्मुला हो। त्यो सिंगल टाइपको क्याश फ्लोको छुट्टै फर्मुला, कम्पाउन्डिङ छुट्टै फर्मुला भन्ने हुँदैन क्या बाबु। यसमा त्यो जुन हामीले हिजो अस्ति पढेको ल्याङ्ग्वेजमा जुन एम टेन्स टु इन्फिनिटी भनेर अस्ति एउटा लास्ट क्वेसन गराएँ नि मैले, हो त्यति बेला चाहिँ तिम्रो फर्मुला डिटरमाइन हुने हो। अहिले यस्तोमा त हाम्रो जहिले पनि पिडब्ल्यू एडब्ल्यू एफडब्ल्यू मात्र फर्मुला हो। त्यो अगाडिको फर्मुला यो हामीले बनाएको पी र ए, एफ र ए बिचको जुन फर्मुला छ नि, यो सिंगलको लागि होइन, यो जस्तो टाइपको क्याश फ्लोमा पनि युज हुन्छ। त्यो पैसा सधैँभरि देख्ने बित्तिकै कन्टिन्युस भनेको त एम टेन्स टु इन्फिनिटी। आई डोन्ट नो कहिलेसम्म हुन्छ के हुन्छ भन्ने कुरा। त्यस्तो न्युमेरिकल मैले अस्ति भएर एउटा गराएको छु, लास्टमा छ त्यो बोर्ड एक्जाममा। कन्टिन्युस भन्ने हैन सर, कम्पाउन्डेड भने कन्टिन्युस यो एउटा न्युमेरिकल मैले क्लियरली गराएको छु। अब म नेक्स्ट न्युमेरिकलमा जान्छु, हुन्छ? हेरौँ अर्को क्वेसन यसरी सोधिदिँदो रहेछ फेरि। अब क्वेसन बिस्तारै अगाडि बढ्दैछ है, ध्यान दिने। सपोज द्याट वान क्यास फ्लो एज फलोज। एउटा क्यास फ्लो तिमीलाई दिएको छ। एट द एन्ड अफ इयर फर्स्ट इयर, पहिलो वर्ष -8,000 छ, दोस्रो वर्ष -7,000 छ, तेस्रो वर्ष -6,000 छ, चौथो वर्ष -5,000 छ। प्रेजेन्ट इक्विभ्यालेन्ट निकाल भनेको पिडब्ल्यू निकाल भनेको छ, जसको लागि इन्ट्रेस्ट रेट 15% प्रोभाइड गरिसकेको छ क्वेसन हो। अब क्वेसन ल्याङ्ग्वेजमा मात्र होइन, यसरी पनि दिन सक्छ है। एउटा क्यास फ्लो डायग्राम, अब यो हेरेर तिमीले क्यास फ्लो डायग्राम बनाउनु पर्यो र यसको प्रेजेन्ट वर्थ पिडब्ल्यू निकाल्नु पर्यो। पहिला क्वेसन कपी गर। मैले भनेको चाहिँ जसले अटेन्सन दिएर ध्यान दिएर यो आवाजलाई पनि सुनेको हुन्छ नि, त्यसले मात्र बुझ्छ है। बाँकी त त्यही गीत गाउने बस्ने मात्र हो। इको नि लाग्यो के नि लाग्यो भन्छन्, त्यही नै हो फेरि विकल्प। त्यही गीत गाउने, गीत गाएर बस्ने बाहेक कुनै विकल्प हुँदैन। जसले ध्यान दिन्छ, जसले टु वे इन्टरेक्सन गर्छ, त्यसले बुझ्छ। अनि ब्याक लागे पछाडि भनिदिन्छ है अनलाइन क्लास पढेको इफेक्टिभ नै छैन। किन इफेक्ट नहुन्न? अनलाइन क्लास पढेर इफेक्टिभ नहुने भएको भए अनलाइन क्लास पढेर इफेक्टिभ इन्जिनियर चाहिँ कसरी हुन्छ त? नि पढ्नु पर्यो नि, ध्यान दिनु पर्यो नि। यो क्वेसन हेरेर कसैले क्यास फ्लो डायग्राम बनाउन सक्छ?
त्यही डाउनवर्ड हुन्छ अनि उम्, त्यो डाउनवर्ड घट्दै गर्दै जान्छ, फोर्थ इयरमा पुगेपछि अनि अलिक सानो हुन्छ। अब गर्दै गर्दै जानु पर्यो होइन। ल यो क्यास फ्लो डायग्राम म एउटा देखाइदिन्छु। क्वेसन सार्यो साह्रै सर। यस्तो खालको बन्छ हो है। किन नेगेटिभ साइन आए पछाडि हामीले भनेको छौँ एरो डाउनवर्ड डाइरेक्सनमा हुन्छ नै भनेको छौँ र भएको पनि छ है। कि त हाम्रो हातबाट पैसा जानु पर्यो अथवा हाम्रो यो भनेको नेगेटिभ नै भयो, त्यही भएर हामीले डाउनवर्ड डाइरेक्सनतिर दियौँ। अब मलाई यसको प्रेजेन्ट इक्विभ्यालेन्ट लोड निकाल्नको लागि मैले के लगाउँछु यसमा? यिनीहरू बिचको डिफ्रेन्स कति छ पढ त, कसले पढ्न सक्छ? के को बिचको डिफ्रेन्स सर? एउटा इयरदेखि नेक्स्ट इयरसम्मको डिफ्रेन्स 1000 भन्छ। जी भने कति रहेछ त? 1000 हो, क्वेसन यसरी पनि सोध्न सक्छ। अब तिमीलाई दिएको फिगरलाई फेरि ब्रेकडाउन गर्नु पर्यो। ब्रेकडाउन गर्नको लागि फर्स्ट इयरलाई कति बनाउनु पर्यो? 0 फर्स्ट इयरलाई 0 बनाउनको लागि प्रत्येक इयरबाट कति कमन तान्नु पर्यो? 8,000 कमन तानेपछि यस्तो खालको फिगर बन्दो रहेछ। हेर त, यो फिगर ठिक छ? पहिलो इयर फिगर ठिक छ? ठिक छ। मैले प्रत्येकबाट 8,000 रुपियाँ कमन ताने, तर मेरो फर्स्ट इयरमा कति पैसा छ? 8,000 छ। 0 मा को छ? ठिक छ? ठिक छ। मैले सुन है, मैले दोस्रो वर्ष कति थियो मसँग? कति थियो? 1000 नयाँमा चाहिँ होइन, मसँग एक्चुअली भएको अमाउन्ट कति हो दोस्रो वर्षमा? 7,000। तर मैले के गरेँ यहाँ 1,000 थपेर 8,000 बना हो क्या? मैले तलपट्टि 1,000 थपेपछि माथिपट्टि पनि 1,000 थप्नु पर्छ कि पर्दैन? पर्यो। त्यसैले मैले के अरे 2 मा मैले 1,000 थपेपछि माथि पनि 1,000 थप्छु अनि मात्र यहाँ 1,000 थपेपछि के अरेको 8,000 कमन तान्न पाएको। त्यस्तै गरी मैले तेस्रो वर्षमा कति छ? 6,000 छ, तर मैले 8,000 कमन तानेको मिनिङ के हो? तल पनि मैले 2,000 थप्छु, माथि पनि 2,000 थप्छु। तल र माथि थपेको 2,000 के हुन्छ? इक्वल एन्ड अपोजिट हुन्छ र तिनीहरू क्यान्सल आउट हुन्छन्। त्यसैले मैले के अरे तलपट्टि 2,000 थपेर मैले 2वटा क्याश फ्लो बनाएको छु। मेरो फिगर देख्न सक्छौ? अब मैले बीचमा के गरेँ त? माइनस साइन राखेँ। किन राखेँ भन्दामा एउटा पट्टिको क्याश फ्लोमा सबै नेगेटिभ परेछ, एउटा पट्टिको सबै पोजिटिभ छ, तर मेरो एक्चुअल फिगर भनेको हो सबै डाउनवर्ड डाइरेक्सन पट्टि नै छ। भनेपछि मैले दुईटाको क्युमुलेटिभ लिन पाउँछु त? अब अघिको फिगर जस्तो दुईटैको मैले क्युमुलेटिभ लिन पाउने भए त? पाउँदिन नि त। अघि पो दुवै के थियो? डाउनवर्ड डाइरेक्सन पट्टि थियो, मैले पोजिटिभ लिन पाएँ। तर अहिलेपट्टि के छ? हाम्रो एक्चुअल फिगर डाउनवर्ड डाइरेक्सन पट्टि छ र हामीले थपेको पार्ट भनेको अपवर्ड डाइरेक्सन पट्टि छ। भनेपछि दुईटा बिचमा के छ? एउटामा इनफ्लो देखाएको छ, एउटामा आउटफ्लो देखाएको छ। भनेपछि त्यो दुईटै एउटै डाइरेक्सन पट्टि छ त? छैन नि त। त्यही मैले नेगेटिभ साइन लेखिदिन्छु। ल अब यो क्याश फ्लो डायग्रामको बारेमा कसैलाई केही कन्फ्युजन छ? छैन। अब फर्स्ट फिगरमा रिलेसन के बीच छ? ए र एफ। उसले मिस्टेक भन्यो। म फेरि दोहोऱ्याएर सोध्छु, रिलेसन के बीच छ? ए र पी हो। तिमीलाई प्रोभाइड गरेको ए हो, क्वेसनले सोधेको पी हो। ए र पी बीचको रिलेसन लगाऊ। दोस्रोमा के बीचको रिलेसन हुने भयो? पी र जी हो सर। पी र जी को। ल मलाई फाइनल एन्सर निकाल्दा भन कति आयो? यो पार्ट माइनस यो पार्ट कति आयो मलाई भन?
अभिषेक थापा, हजुर सर, बुझिरहेको छौ? बुझिरहेको सर। विपिन गोदार, सर बुझिरहेको छौ? छु सर। ज्ञानेन्द्र पौडेल, यस सर। बुझिरहेको छ कि छैन? छ सर। प्रज्वल श्रेष्ठ, हजुर सर, बुझिरहेको छौ? एकदम। राजकुमार झा, रञ्जन कुमार झा, बुझिरहेको सर। फेरि के भयो ल्यापटप? प्रणिता दवाडी, हजुर सर, बुझिरहेको छौ? बुझिरहेको छु। कति आयो फाइनल एन्सर? $19,053 19,053 ल ठिक छ है। 19,053 भनेको छ उसले। मेरो एन्सर पनि अलिकति मात्रै फरक छ। 90,078 मैले एन्सरमा डाइरेक्ट निकालेको छु। मैले फर्मुला ए लाई पी मा लाने र जी लाई पी मा लाने अघि पनि भनिसकेको छु र फाइनल एन्सर मेरो यति आएको छ। त्यो बारे निकालेको एन्सर पनि टेन्टेटिभ नियर नै छ है। ल मैले स्क्रिनमा नेक्स्ट क्वेसन डिस्प्ले गरिसकेको छु। क्वेसन कपी गर। मैले डिफ्रेन्ट टाइप्सको न्युमेरिकलहरु गराएको छु। यो क्वेसन कपी गर। An engineer has inspected the average cost on a cement production for 8 years. Cost average were steady at ₹10,000 per year for the first 4 year. पहिलो 4 वर्ष सिमेन्टको प्राइस उले कन्स्ट्यान्ट राख्दिन्छ जुन 4 वर्षसम्म नै के छ 10,000 रुपैयाँ छ। पहिलो 4 वर्ष भनेको फर्स्ट इयर पनि 10,000, सेकेन्ड इयर पनि 10,000, थर्ड इयर पनि 10,000 र फोर्थ इयर पनि 10,000 नै छ। But have increased consistently by ₹5,000 per year for the last 4 years. पछिल्लो 4 वर्ष चाहिँ के हुन्छ कन्सिस्टेन्टली प्रत्येक वर्ष चाहिँ 5,000 रुपैयाँले 5,000 ले बढ्छ भने क्याल्कुलेट द टोटल प्रेजेन्ट वर्थ इफ I equals to 10%. I को भ्यालु 10% हुँदा त्यसको प्रेजेन्ट वर्थ कति हुन्छ निकाल भनेको छ। क्वेसन पढेर क्याश फ्लो डायग्राम ड्रा गर्न जान्नु पर्यो। पहिलो 4 वर्ष सेम अमाउन्ट, पछिल्लो 4 वर्षमा इन्क्रिमेन्ट। पहिला क्वेसन कपी गर।
सरी सर ल क्वेसन रिड गरेर क्याश फ्लो डायग्राम बनाउन सकिन्छ कि त्यही सम्झिने मात्रै हो? सकिन्छ जस्तो लाग्यो सकिन्छ सर। एकचोटि क्याश फ्लो डायग्राम बनाउँ त। पहिलो 4 वर्ष सेम एमाउन्ट 10,000 छ। 5औं वर्षदेखिबाट 5,000 को दरले 8औं वर्षसम्म बढ्छ है भनेको छ क्वेसनले। फर्स्ट 4 इयर्स र लास्ट 4 इयर्सको कुरा गरेको छ। पहिलो 4 वर्ष सेम एमाउन्ट र 5, 6, 7, 8 अर्को बचेको 4 वर्षको लागि 5,000 रुपैयाँले बढ्छ भनेपछि त्यो क्याश फ्लो डायग्राम बनाउन सायद कुर्नु पर्दैन। कतिले त भ्याइ पनि सक्यो होला, कतिले बनाइसकेको छ। चेक गर, तिमीले बनाएको क्याश फ्लो डायग्राम यस्तै हो? हो सर यस्तै छ। यस्तै छ। पहिलो वर्ष पनि 10,000, दोस्रो वर्ष पनि 10, थर्ड पनि 10, फोर्थ पनि 10 भनेपछि सबै वर्ष 10,000, कुनै पनि कन्फ्युजन छैन। 5औं वर्षमा 5,000 ले बढ्दा 15, 20, 25 र 30 हुँदै गएको छ। यो क्याश फ्लो डायग्रामलाई मैले अब ब्रेकडाउन गर्नु पर्यो। ब्रेकडाउन यसरी गर्छौं, हेर, ध्यान दिएर हेर है, ध्यान दिएर हेर। मैले पहिलोचोटि क्याश फ्लो डायग्रामलाई ब्रेकडाउन गरेँ। यो मैले ब्रेकडाउन गरेको क्याश फ्लो डायग्राम नबुझ्ने कोही छ? छैन सर। यो मैले स्क्रिनमा डिस्प्ले गरेको क्याश फ्लो डायग्राम नबुझ्ने कोही छ? छैन। छैन। फर्स्ट फिगरको रिलेसन के छ? कसले आन्सर दिन सक्छ मलाई? ए र पी हो सर। ए र पी। यसमा अरु केही गर्ने पर्दैन, ए र पी बाट डाइरेक्टली आन्सर आउँछ। मैले डिस्प्ले गरेको प्लस पछाडीको क्याश फ्लो डायग्राममा केही काम अझै बाँकी छ? के बाँकी छ? कसले भन्न सक्छ? त्यसलाई 5 लाई 0 बनाउनु हो, 5 लाई 0 बनाउनु पर्यो। उसले दिएको आन्सर एकदम ठिक छ। भर्खरै जसले भन्यो उसले भनेको आन्सर एकदम ठिक छ। 5 लाई 0 बनाउनु पर्यो। हो, 5 लाई 0 बनाउनुको मिनिङ के हो? 15,000 घटाउने। मैले यो बनाएको फिगर ठिक छ, तलपट्टि बनाएको फिगर। ठीक छ सर। मैले के गर्छु? 5 लाई 0 बनाउनु पर्यो। 5 लाई 0 बनाउनुको मिनिङ के गर्छु? पहिला मैले 15,000 सबैबाट कमन तान्दिन्छु र प्लस पछाडी अर्को फिगर बनाउँछु, जसले गर्दा कति भयो? 5 मा 0 भयो। 5 मा 0 भयो। 6, 7 र 8 को अमाउन्ट कति हुन्छ त्यो तिमीले क्लियरली लेख्न सक्छौ। भनेपछि हेर त, अब तिमीले तीनटा चीज निकाल्नु पर्यो। पहिलो फिगरमा के निक्लिन्छ? ए बाट पी को निस्किन्छ। यसलाई कुनै अरु कन्भर्सनको आवश्यकता छ? छ। फेरि सोध्छु, छ? सुनेन होला, फेरि पनि सोध्छु, छ? त्यो सेकेन्ड फिगर गर्नु हैन? फर्स्ट फिगरको जुन ए लाई पी मा लादैछु नि मैले, फर्स्ट फिगर जहाँ मैले 1000 रुपैयाँ 10,000 कमन 10,000 जुन इक्वल अमाउन्ट छ त्यो अमाउन्टलाई मैले पी मा लादैछु। कुनै अरु कन्भर्सनको आवश्यकता छ? छैन सर। यसलाई हामीले पास गर्दियौ अब? गर्दियौ। ल, सेकेन्ड फिगरलाई मैले ब्रेकडाउन गरेपछि अर्को दुईवटा फिगरहरू बनेको छ। पहिलो फिगरमा पनि मैले इक्वल अमाउन्ट कमन तानेको छु भने दोस्रो फिगरमा मैले लिनियर ग्रेडियन्टको फर्मुला हालेको छु। अब मलाई एन्सर देऊ, मैले जुन ब्रेकडाउन गरिसके पछाडीको फिगर जुन बनाएको छु त्यसको पहिलो फिगरमा रिलेसन के बीच छ? ए र पी बीचकै रिलेसन हो। ए र पी बीचकै रिलेसन हो। सेकेन्ड फिगरमा पनि जी र पी बीचकै रिलेसन हो। फर्स्ट फिगरमा ए र पी बीचकै रिलेसन हो। प्लस पछाडीको जुन लिनियर ग्रेडियन्टको फर्मुला लिनियर ग्रेडियन्टको जुन फिगर छ त्यसमा पनि पी र जी बीचकै फर्मुला हो। त्यो फर्मुला मैले दुवैमा लगाएँ भने मेरो अमाउन्ट कुन इयरमा आउँछ? के 0 मा आउँछ? के डाइरेक्टली 0 मै आउने हो त? 5 मा आउँछ। 5 मा त आउँछ जस्तो मलाई फेरि पनि लाग्दैन। 4 मा आउँछ। 4 मा आउँछ। 5 मा त 0 बनाएको, त्यो अमाउन्ट 4th इयरमा आएर बस्छ। के 4th इयरमै हामीलाई सोधेको हो क्वेशनले?
होइन, तिमीले तिम्रो क्वेसनलाई रिड गरे पछाडि बनाएको पहिलो क्याश फ्लोरमा P इक्वल्स टु वाट कुन इयरमा छ एकचोटि फेरि जुम गरेर हेर त। 0 मा छ भने पछाडि तिमीले ब्रेकडाउन गरिसकेपछि बनाएको जुन क्याश फ्लो छ त्यो पैसा त 4th इयरमा आयो, त्यसलाई कहाँ डिपोजिट गरिदिनु पर्ने हो? 0 मा भने पछाडि त्यो 4th इयरमा आएको पैसा र 0 बीचको रिलेसन के भयो फेरि? P र F हो। भनेपछि यो जुन ब्रेकडाउन गरे पछाडि आएको जुन अमाउन्ट छ यो त कम्बाइन्ड पैसा हो, 4th इयरमा जम्मा भएको पैसा हो। यसलाई फ्युचर र प्रेजेन्ट बीचको रिलेसन लगाएर 0 मा राख्दियौ। अनि अघिल्लो चोटि आएको A र P बीचबाट आएको पैसा त्यो आफै अटोमेटिक त्यो केमा गइसक्छ? P मा गइसक्छ भन्छ। अब फेरि फाइनली त्यो दुईटालाई जोडेपछि के आउँछ? प्रेजेन्ट वर्थ निस्किन्छ। ल है, पहिलो फिगरलाई दुईटा भागमा डिभाइड गर्न सकिन्छ। फर्स्ट फिगरले डाइरेक्टली 0 मै पैसा दिन्छ, यसलाई कुनै कन्भर्सनको आवश्यकता छैन। दोस्रो फिगरलाई मैले फेरि पनि ब्रेकडाउन गर्छु। ब्रेकडाउन गर्दाखेरिमा एउटा A र P बीचको रिलेसन हुन्छ, अर्को G र P बीचको रिलेसन हुन्छ। त्यसको कम्बाइन्ड पैसा निकाल्छु जुन चाहिँ 4th इयरमा गएर जम्मा गरेर बसेको हुन्छ। मलाई 4th इयरमा कुनै पनि पैसा निकाल्नु छैन, मलाई प्रेजेन्टमा 0 मा पैसा निकाल्नु छ। फेरि मैले त्यो 4 इयरमा जम्मा भएको पैसालाई फेरि के गर्छु? 0 मा ल्याएर डिपोजिट गराउँछु। त्यो भनेको P र F बीचको रिलेसन हो। 4 वर्षकै कुरा हुन्छ त्यहाँ पनि। भनेपछि त्यो पैसा फेरि कहाँ आयो? 0 मा गएर बस्छ। अब 0 मा गएको पैसा र अघिल्लो चोटि भएको जुन पैसा छ त्यो दुईटाको टोटलले केलाई नोटेट गर्छ त? प्रेजेन्ट वर्थको टोटल अमाउन्टलाई नोटेट गर्छ। सुरु गर। मलाई 4th इयरमा कति पैसा आयो त्यो भन। तिमीले युज गर्ने फर्मुला यही नै हो। A लाई P मा लाने र G लाई P मा लाने। यो लगिसके पछाडिको टोटल अमाउन्ट मलाई कति आयो त्यो भन। तिमीलाई I को भ्यालु दिएको छ। यान भनेको 4 इयर हो, त्यो पनि तिमीलाई थाहा छ। यान पनि 4 इयर, I पनि दिएको छ। A भनेको 15,000 पनि दिएको छ, यतापट्टि G भनेको 5,000 पनि दिएको छ। तिमीहरुसँग फर्मुलाहरु सबै छन् भने मलाई भन एट द एन्ड अफ 4th इयर कति पैसा आयो। त्यसलाई अझै हामीले 0 मा कन्भर्ट त गर्नु नै छ। त्यो भन्दा पहिला मलाई भन 4th इयरमा कति पैसा आयो। कसले भन्छ खोइ त।
कति आयो? So 69,435. 69,435 ठिक छ, ठिक छ। उसले दिएको एन्सर एकदम ठिक छ। त्यो कहाँ आएको बाबु? 4th इयरमा आएको हो कि हैन? हो सर। त्यो पैसा हामीले 4th इयरलाई नै प्रेजेन्ट नोट भन्न पाइन्छ त? पाइदैन। हाम्रो क्याश फ्लो डायग्राममा हेर्ने हो भने प्रेजेन्ट नोट हुनको लागि कहाँ हुनुपर्छ? बिगिनिङमा हुनुपर्छ। Zero. बिगिनिङ अफ फर्स्ट इयर भनेको 0 हुन्छ हो कि हैन? हो। अब त्यो पैसालाई 0 मा कन्भर्ट गर, फेरि के बीचको रिलेसन लगाउनु पर्यो? P र F। P र F बीचको रिलेसन लगाउनु पर्यो। ठिक छ, सुरु गर। एकजनाले निकालेको छ 5 वर्षभन्दा पछाडिको कामको सकायो, उसले अघिल्लो 4 वर्षदेखिको काम चाहिँ बाँकी नै होला। तिमीले 4 वर्षदेखिको काम पनि निकाल्यौ बाबु? 1 2 3 4 को काम पनि निकाल्यौ? त्यो त छैन सर। ल त्यो पनि निकाल। त्यो भनेको ए लाई पी मा लाने सिम्पल खालको फर्मुला हो, अरु के पनि गाह्रो छैन। जस्ट हामीले 5 देखिकोलाई मात्र ब्रेकडाउन गर्यौ र त्यसलाई पनि फेरि हामीले प्रेजेन्ट नोटमै कन्भर्ट गरिसकेका छौं। उसले गर्दैछ, उसले आन्सर निकालिसक्यो। अब त्यो एफलाई पी के रे एफलाई पी मा लान गाह्रो छैन, एक लाइनको फर्मुलाले दिइहाल्छ। रोल नम्बर 1 हजुर सर। 2 यस सर। 3 4 यस सर। 5 यस सर। 6 7 सर। यस सर। 8 9 यस सर। 10 Yes, sir. 11 प्रेजेन्ट सर। 12 Present, Okay. sir. Present, sir. 14 15 16 Present, sir. 17 18 यस सर। 19 यस सर। 20 Present, sir. 21 Present, sir. 22 प्रेजेन्ट सर। 23 24 प्रेजेन्ट सर। 26 27 Present, sir. 28 यस सर। 29 रोल नम्बर 3 छैन, रोल नम्बर 8 छैन, 14 15 17 23 25 26 और 29 9 present, sir. 26 present, sir. ल 26 Sir, प्रेजेन्ट भयो। 25 means present. किन नबोलेको अघि न? 25 प्रेजेन्ट, 26 पनि प्रेजेन्ट, अरु कोही छुटेको छ? 29 पनि present हो sir. र 29 पनि प्रेजेन्ट, अरु कोही छुटेको छ? धन्न यति त बोल्यौ। फाइनल एन्सर कति आयो? प्रेजेन्ट वर्थ कति आयो? 75,000. कति रे बाबु फेरि फिट गराएर भन त। 75,239. 75,000 मिस्टेक पुगेन, मिस्टेक अलि भयो? धेरै नै पुगेन, धेरै नै पैसा पुगेन। 79,000 हो। 79,000 करेक्ट एन्सर 79,000।
ल मैले स्क्रिनमा एन्सर डिस्प्ले गरेको छु 79,126 79,000 को अराउन्डमा एन्सर चाहिँ आउनु पर्यो भयो सर ल यो मैले टाइप 3 वाला पढाएँ अब हामीसँग लास्ट एउटा मात्र टाइप बाँकी छ च्याप्टर 2 को लागि त्यो च्याप्टर त्यो भनेको ज्योमेट्रिक ग्रेडियन्ट सिरिज हो त्यो हामी नेक्स्ट क्लासमा पढौँला आज पढाएका कुराहरू एकदम हेरेर आउनु होला अब पछिल्ला क्लासमा त्यो फिगर बनाउने तरिका त्यो फर्मुला युज गर्नुपर्छ भन्ने तरिका त्यो आइडिया दिने तरिका मैले होइन आफैले हो आजबाट हेर्न सुरु गरेको हुन्छ है यसरी नै साइलेन्ट बस्यो भने चाहिँ फेरि राम्रो हुँदैन बुझिँदैन